हेलो मिनासामा कोनिचिवा आज लागेका छौँ लेसन 47 है 47 मा सिर्फ दुईटा मात्रै कुरा छ यौ देश र सौ देश है यति कुरा जानेपछि सबै सकिन्छ है यौ देश र सौ देश है यो सौ देश चाहिँ लेसन 43 मा पनि छ 43 को र यो चाहिँ अलिकति फरक हो है 43 को भनेको चाहिँ तपाईलाई हेरेर चाहिँ है यस्तो लागेको हो भन्दाखेरि 43 को युज गर्ने यो चाहिँ 47 को चाहिँ है यो चाहिँ कसैबाट आधारित हुनु पर्यो जस्तै टिभीबाट हेरेको अथवा चाहिँ पत्रिकामा पढेको हो टाइपको चाहिँ हुनु पर्यो है त कसैबाट फिक्स हुनु पर्यो है यो दुईटा कुरा हो अनि यो चाहिँ धाजु देश जस्तै हो है यो चाहिँ यो चाहिँ ठीक छ हैन ल कुनै स्रोतबाट सुनेको अवस्थालाई वर्णन गर्दा यसको प्रयोग गरिन्छ भने हैन आफूले लागेको अवस्था प्रयोग गर्न मिल्दैन है ल ठीक छ यो देश चाहिँ रिजन हुनु पर्यो बेस्ड अन सिचुएसन है यो अनुसार चाहिँ यस्तो हो भनेर चाहिँ भन्नु पर्यो के है यो देश र सौ देश उस्तै सकिन्छ त खासै उस्तै चाहिँ होइन है अनि अगाडिको सौ देश र यो सौ देश अलिकति फरक छ है त ल यति भन्दै रेन्स्यू बी सुरु गरौँ हामीले चाहिँ है रेन्स्यू बी मा सुरुमा हेरौँ त्यहाँको एक्जाम्पल है एक्जाम्पल हेरौँ सुरुमा चाहिँ है एक्जाम्पलमा के लेखा छ तेन्की यो हो ओ मिमास्ता है मौसम विधेरे असाध्य ताइफुगा किपास पर्सि चाहिँ ताइफु आउँछ तेन्की यो हो ओ मितान देशगा असाध्य ताइफुगा कुरुसौ देश है तेन्की यो हो मौसमविद हेरे है उसको अनुसार चाहिँ पर्सि चाहिँ ताइफु आउँछ जस्तो छ ठीक छ ल 1 नम्बरमा हेरौँ है त 1 नम्बरमा के छ सिनबुन्दे मिमास्ता पत्रिकामा हेरे सेखाइनो जिनको वा निसेन ह्याकुनेन नि ह्याकु ओकुनेन नि नारीमास भने हैन अब यसलाई हामीले मिलाएर गर्नु पर्यो सिनबुन्दे मितान देशगा सेखाइनो जिनको वा निसेन ह्याकुनेन नि ह्याकु ओकुनेनगा नारुसौ देश है सिनबुन्दे मितान देशगा सेखाइनो जिनको वा निसेन ह्याकुनेन नि ह्याकु ओकुनेन नि नारुसौ देश पत्रिकामा हेरेको विश्वको जनसङ्ख्या 2100 सालमा 10 अर्ब पुग्छ है ह्याकु ओकुनिन भनेको चाहिँ 10 अर्ब हुन्छ है ल अर्को हेरौँ 2 नम्बरमा के छ त्यहाँको पोइन्ट हेरौँ त्यहाँ लेखा छ अमेरिकानो खागाकु जासिदे योमिमास्ता आतरासी होसिगा हक्केन सारेमास्ता है अमेरिकाको साइन्स म्यागजिनमा चाहिँ पढेको हो नयाँ स्टार चाहिँ फेला परेको देखिन्छ फेला परेको छ भने हैन ल अमेरिकानो खागाकु जासिदे योन्नन देशगा आतरासी होसिगा हक्केन सारेता सौ देश है अमेरिकानो खागाकु जासिदे योन्नन देशगा आतरासी होसिगा हक्केन सारेता सौ देश है अमेरिकाको विज्ञान पत्रिकामा पढेको है नयाँ तारा फेला परेको देखिन्छ है यो कसैको अनुसार हो है यो म्यागजिनको अनुसार भइया चाहिँ हैन अर्को 3 नम्बरमा हेरौँ के छ 3 नम्बर पोइन्ट हेरौँ मिरासान निकी मास्ता मिराजीबाट सुने न्युयोर्क कुनो फुयो वा तोतेमो सामुई देश है न्युयोर्कको जाडो चाहिँ असाध्यै जाडो हुन्छ है मिरासान निकी तान देशका न्युयोर्क कुनो फुयो वा तोतेमो सामुई सो देश है मिरासान निकी तान देशका न्युयोर्क कुनो फुयो वा तोतेमो सामुई सो देश मिराजीबाट सुनेको हो न्युयोर्कमा जाडो मौसम असाध्यै जाडो हुन्छ है अर्को हेरौँ 4 नम्बरको पोइन्ट हेरौँ के छ है 4 नम्बरको पोइन्ट छ वान सान्ने किकी मास्ता वानजीबाट सुने ओतो सानवा बेनगोसी देश है भाइ चाहिँ के हो वकिल हो भने है नि त वान सान्ने कि तान देशगा ओतो सानवा बेनगोसी दा सो देश है वानसान निकितान देशका ओतो सानवा बेंगोसी दा सौ देश है वानजीबाट सुनेको हो भाइ वकिल हो कसैको आधारमा चाहिँ हुनु पर्यो है यो अर्को हेरौँ 2 नम्बरमा सुरुमा एक्जाम्पल हेरौँ एक्जाम्पलमा के छ जिक्केन वा दौ देशका एक्सपेरिमेन्ट कस्तो भयो है प्रयोग कस्तो भयो हिरोनो न्यूसु दिउँसोको न्यूज भने हिरोनो न्यूसु नि योरु त सिप्पाई सिता सौ देश दिउँसोको न्यूज अनुसार चाहिँ अनसक्सेस फेलर भयो जस्तो छ ल 1 नम्बरमा हेरौँ है 1 नम्बरको पोइन्ट हेरौँ त के लेखा छ सक्कानो सिआई वा दोचिरागा खात्तान देशका है फुटबलको म्याच कसले जित्यो केसानो सिन्बुन आज बिहानको पत्रिका है केसानो सिन्बुन नि योरुतो इतालियाका खत्ता सौ देश
केसानो सुनमुन्नी योरु तो इटालियाका खत्ता सौ देश आज बिहानको पत्रिका अनुसार इटालीले जित्यो ठीक छ इटालिया हैन जित्या ब्राजिल चाहिँ यहाँ तल घोसेमुन्टो लाएर बसे हैन त ल अर्को 2 नम्बरमा हेरौं 2 नम्बरमा के छ है 2 नम्बरको पोइन्ट हेरौं सुरुमा बुकमा के लेखेछ कौचो जिकोगा इचिबान ओइनो वा नान गाचु देशका केइसाचु नि हाप्पेउ है ट्राफिक के रे दुर्घटना चाहिँ एक्सिडेन्ट चाहिँ सबैभन्दा धेरै चाहिँ कुन महिनामा हुन्छ अनि पुलिसको अनाउन्स भने हैन केइसाचु नो हाप्पेउ नि योरुतो जिउनिगाचु दा सौदेश है केइसाचु नो हाप्पेउ नि योरुतो जिउनिगाचु दा सौदेश पुलिसको घोषणा अनुसार डिसेम्बर हो हैन न्यू इयरमा बढी हुन्छ नि त हैन यहाँ चाहिँ अरुमा ठिकै छ हैन 12 महिना पुगेछ सबैभन्दा के छ बढी छ हैन त ल अर्को हेरौं 3 नम्बरको पोइन्ट हेरौं सुरुमा के लेखा छ साइकिन टोक्यो जिनको वा फुएते इरोन देशका आजकल चाहिँ टोक्योको पपुलेसन चाहिँ बढेको छ हाई साइकिन नो डेटा आजकलको डेटा हाई साइकिन नो डेटा नि योरुतो फुएते इरु सौदेश है हाई साइकिन नो डेटा नि योरुतो फुएते इरु सौदेश हजुर आजकलको डेटा अनुसार बढिरहेको छ अर्को 4 नम्बरमा हेरौं है माथिपट्टि हेर्यो भने के छ भन्ने चित्र हेरौं हैन 1995 मा यति थियो हैन यति अहिले चाहिँ कति 2012 मा चाहिँ कछ यति टक्कै टड्डै बढे हैन 1177 अनि उतापट्टि कछ 1170 मान उतापट्टि चाहिँ 1323 मान ल अर्को हेरौं 4 नम्बरमा के छ सुशो वा दाइतो रेउनो इकेन्नी सान्सै देशका प्राइम मिनिस्टर चाहिँ प्रेसिडेन्टको विचारमा सहमत सपोर्ट हुनुहुन्छ भने हैन अब इए केसानो न्युसुनी योरुतो हान्ताइ दा सौदेश इए केसानो न्युसुनी योरुतो हान्ताइ दा सौदेश आज बिहानको न्युज अनुसार विपरीत हुनुहुन्छ भने हैन यहाँपट्टि माथि चित्र हेरौं के छ दाइतो रेउ र सुशो हैन ठीक छ यिनीहरु चाहिँ के गरे झगडा गरिरहेछ हैन एउटा चाहिँ मारु भने अर्कोले बाच्चु भने मिल्दैन भने हैन भन्छ विचार मिल्दैन नि त हैन त्यो भन्नु खोजेको के इए केसानो न्युसुनी योरुतो हान्ताइ दा सौदेश आज बिहानको न्युज अनुसार विपरीत हो अथवा नेगेटिभ हुनुहुन्छ भनेको है अर्को 3 नम्बरमा हेरौं के छ तकासी सानवा अमेरिका नि तेन्किन सिमास एइगो ओ बेन्कोसिते एमास है तनकाजी चाहिँ अमेरिकातिर मुभ हुनुहुन्छ अनि एइगो ओ बेन्कोसितेमास अनि एइगो बेन्कोसितेमास भनेको चाहिँ अंग्रेजी भाषा पढ्दै हुनुहुन्छ अध्ययन गर्दै हुनुहुन्छ है है तकासानवा अमेरिका नि तेन्किन सिमास एइगो ओ बेन्कोसितेमास है तकासानवा अमेरिका नि तेन्किन सुरु सौदेश्यो है सोरेदे एइगो बेन्कोसिते इरुन्देश ने है तकासी चाहिँ अमेरिकातिर जब ट्रान्सफर है बसाइसराईको हुने जब ट्रान्सफर गर्ने हुनुहुन्छ त्यसैले चाहिँ अंग्रेजी भाषाको चाहिँ अध्ययन गर्दै हुनुहुन्छ ल 1 नम्बरमा हेरौं है त सुमितो सान वा निहोन बुन्गाकु नि क्योमिगा आरिमास है सुमितो जिल्ला चाहिँ जापानिज कल्चरमा चाहिँ इन्ट्रेस्ट छ होनो ताको सान मत्ते इमास किताबहरु धेरै चाहिँ लिइरहनु भएको छ सुमितो सान वा निहोन बुन्का नि क्योमिगा आरु सौ देश्यो सोरेदे होनो ताको सान मत्ते इरुन्देश ने है सुमितो सान वा निहोन बुन्का नि क्योमिगा आरु सौ देश्यो सोरेदे होनो ताको सान मत्ते इरुन्देश्यो जसले सुमितो जिल्ला जापानको संस्कृतिमा साहित्यमा सोक्सस्तो छ नि है त्यसैले किताब धेरै लिइरहनु भएको छ अर्को 2 नम्बरमा हेरौं त्यहाँको पोइन्ट हेरौं सुरुमा के लेखा छ आनो फुतारी वा वाकारे माइस्ता त्यो जना छुट्टिए साइकिन खारे वा गेन्कीगा आरिमासेन आजकल चाहिँ उ चाहिँ स्वस्थ छैन हेल्दी छैन भने है आनो फुतारी वा वाकारेता सौदेश्यो आनो फुतारी वा वाकारेता सौदेश्यो उ त्यो दुई जना छुट्टिनु भएको जस्तो छ सोरेदे साइकिन खारे वा गेन्कीगा 9 देशले सोरेदे साइकिन खारे वा गेन्कीगा 9 देशले त्यसैले आजकल उ स्वस्थ छैन नि है ठीक छ अर्को 3 नम्बरमा हेरौं 3 नम्बरमा के छ आनो मिसेनो केकी वा ओइसी देश उ त्यो पसलको केक चाहिँ मिठो छ इचुमो हितोगा नारान्देमा सधैं चाहिँ मान्छेहरु लाइन लागिरहेका हुन्छन् आनो मिसेनो केकी वा ओइसी सौदेश्यो सोरेदे इचुमो हितोगा नारान्दै रुन्देशने उ
त्यो पसलको केक मिठो छ है त्यसैले सधैँ मान्छेहरू लाइन लाग्ने गर्छन् नि है अर्को 4 नम्बरमा हेरौँ के छ तावापोन सान वा आनिमे गा सुकी देस तावापोन जिल्ला चाहिँ आनिमे मन पर्छ आकिहाबारा योकु इकिमास आकिहाबारातिर चाहिँ प्रयास जानुहुन्छ है तावापोन सान गा आनिमे गा सुकिदा सौ देशो तावापोन सान गा आनिमे गा सुकिदा सौ देशो तावापोन जिल्लाई आनिमे मन पर्छ जस्तो छ सोरेदे आकिहाबारा योकु इकुन देस्ने सोरेदे आकिहाबारा योकु इकुन देस्ने त्यसैले आकिहाबारातिर प्राय जानुहुन्छ नि है भने ल अर्को हेरौँ 4 नम्बरमा पछाडिपट्टि हेरौँ है सुरुमा त्यहाँको इक्जाम्पल हेरौँ है त त्यहाँ इक्जाम्पलमा के लेखा छ रे हेरौँ है हेन्ना न्युई है अनौठो के भन्छ न्युई बास्ना है नानीका मोएते मास केही जलिरहेको छ हेन्ना न्युईगा सिमास्ने है अनौठो बास्ना गरिरहेको छ नि है गनाएको छ नि है भनेको नानीका मोएतेहरू यो देश केही कुरा चाहिँ जलाइरहेको जस्तो छ ल 1 नम्बरमा हेरौँ है त्यहाँको पोइन्ट हेरौँ के छ कोदोमो नो कोए कोदोमो ताचिगा केन्का सितेमास बच्चाको आवाज बच्चाहरू चाहिँ झगडा गरिरहेका छन् है अब यहाँ हामीले के गर्नु पर्यो कोदोमो नो कोएगा सिमास्ने कोदोमो ताचिगा केन्का सितेरु यो देश कोदोमो नो कोएगा सिमास्ने कोदोमो ताचिगा केन्का सितेरु यो देश यो भने कसैको आधारमा चाहिँ भनिने हो है ठीक छ बच्चाको आवाज सुन्ने हान त त्यही भएर चाहिँ झगडा गरे जस्तो ह भन्नु भनेको है बच्चाको आवाज सुनेको छ नि है आएको छ नि है बच्चाहरू झगडा गरिरहेको जस्तो छ अर्को 2 नम्बरमा हेरौँ के छ 2 नम्बरमा इ न्युई के कियो याइते मास है मिठो बास्ना केक चाहिँ पकाइरहेको छ इ न्युईगा सिमास्ने इ न्युईगा सिमास्ने मिठो बास्ना आएको छ नि है के कियो याइते इरु यौदेश के कियो याइते इरु यौदेश केक बनाइरहेको जस्तो छ अर्को हेरौँ 3 नम्बरमा के छ हेन्ना आजी सोयुतो सोसुओ माची गाए माइस्ता है अनौठो स्वाद है सोयु र सस चाहिँ फरक परे जस्तो छ हेन्ना आजीगा सिमास्ने अनौठो स्वाद छ नि है सोयुतो सोसुओ माची गाए ता यौदेश सोयु र सस फरक परेको जस्तो छ सोयु हाल्ने ठाउँमा सस अथवा सस हाल्ने ठाउँमा सोयु हाले जस्तो ह भन्नु भनेको है ल अर्को नेक्स्ट हेरौँ के छ नेक्स्ट 4 नम्बर है 4 नम्बरको पोइन्ट हेरौँ सुरुमा के छ 4 नम्बरमा हेन्ना ओतो अनौठो आवाज इन्जिनगा कोशोनो देश है कोशो देश है इन्जिनको चाहिँ इन्जिन चाहिँ बिग्रियो जस्तो ह भन्नु भनेको है ठीक छ हेन्ना ओतोगा सिमास्ने अनौठो आवाज आयो नि है इन्जिनगा कोशोनो यो देश इन्जिनगा कोशोनो यो देश इन्जिन बिग्रेको जस्तो छ है सकिन्छ नि त अर्को हेरौँ 5 नम्बर है 5 नम्बरमा के छ हितोगा कोमात्ते इमास्ने जिको देश मान्छेहरू चाहिँ हितोगा आचुमात्ते इमास्ने मान्छेहरू भेला भइरहेका छन् नि है जिको देश एक्सिडेन्ट हो भने हैन जिको नो यो देश है एक्सिडेन्ट भयो जस्तो छ ल अर्को 1 नम्बरमा हेरौँ चित्रमा हेरेर कुराहरु नै सुरुमा पोइन्ट हेरौँ के छ आनो हितो खासाओ खासिते इमास्ने है सासिते इमास्ने आनो हितो खासाओ सासिते इमास्ने उ त्यो मान्छे चाहिँ छाता ओढिरहेको छ नि है आमेगा फुत्ते इमास पानी परिरहेको छ अब हामीले के गर्नु पर्यो आमेगा फुत्तेहरु यो देश आमेगा फुत्तेहरु यो देश वर्षा भएको जस्तो छ पानी परेको जस्तो छ अर्को 2 नम्बरमा हेरौँ त्यहाँको पोइन्ट हेरौँ के लेखा छ देनकीगा खेते इमास्ने है भने के हो लाइट चाहिँ अफ भएको छ नि है दारेमो इमासेन कोही पनि छैन दारेमो इनाइ यो देश दारेमो इनाइ यो देश कोही पनि नभएको जस्तो छ अर्को 3 मा हेरौँ 3 को पोइन्ट हेरौँ किनो हागा ताकुसान ओचिते इमास्ने है रुखको पात चाहिँ धेरै झरेको छ नि है चुई खाजेगा फुकी माइस्ता एकदम कडा हावा चाहिँ लागेको थियो बगेको थियो भनेको है चुई खाजेगा फुइता यो देश है चुई खाजेगा फुइता यो देश कडा हावा बगेको जस्तो छ है एकदम स्ट्रङ हावा लागेको जस्तो छ भनेको है ल अर्को हेरौँ 4 नम्बरमा के छ हेन्जिगा आरिमासेन ने है हेन्जिगा आरिमासेन ने है भनेको रिप्लाई छैन नि है रुसु
रुसुदेश भनेको घरमा कोही पनि नभएको अवस्थालाई रुसुदेश भन्छ है ए रुसु न योदेश कोही पनि नभएको जस्तो छ अर्को हेरौँ तलपट्टि 6 नम्बरमा एक्जाम्पल हेरौँ है सुरुमा के लेखा छ दारेका किमास्ता चोत्तो मिते किमास को आयो है दारेका किमास्ता कोही आएको छ चोत्तो मिते किमास यसो हेरेर आउँछु भने हैन दारेका किता यौ देशकारा चोत्तो मिते किमास कोही आएको जस्तो भएको हुनाले आएको जस्तो छ त्यसैले चाहिँ यसो हेरेर आउँछु भने है 1 नम्बरमा हेरौँ है त अब निवानी नेको गाइमास मिते किमास है बगैँचामा चाहिँ बिरालो छ हेरेर आउँछु भने हैन त ल के नम्बर निवानी नेकोगा इरु यौ देशकारा मिते किमास निवानी नेकोगा इरु यौ देशकारा मिते किमास बगैँचामा बिरालो छ जस्तो भएकाले हेरेर आउँछु छ जस्तो छ त्यही भएर चाहिँ हेरेर आउँछु भन्नाले के अर्को 2 नम्बरमा हेरौँ के छ सोतोवा सामुई देश बाहिर जाडो छ कोतो किते इत्ता होगा यही देश कोट लगाएर जाँदा राम्रो हुन्छ भने हैन सोतोवा सामुई यौ देशकारा कोतो किते इत्ता होगा यही देश सोतोवा सामुई यौ देशकारा कोतो किते इत्ता होगा यी देश बाहिर जाडो जस्तो भएकाले कोट लगाएर जाँदा राम्रो हुन्छ अर्को हेरौँ 3 नम्बरमा के छ ताओपन सानुवा खाराओकेगा सुकी देश ताओपनजीलाई चाहिँ खाराओके मन पर्छ कोन्दो सासोई मास्यो अर्को पटक चाहिँ बोलाऊ भने है ताओपन सानुवा खाराओकेगा सुकिना यौ देशकारा कोन्दो सासोई मास्यो है ताओपन सानुवा खाराओकेगा सुकिना यौ देशकारा कोन्दो सासोई मास्यो है ताओपनजीलाई खाराओके मन पर्छ जस्तो छ त्यसैले अर्को पटक निमन्त्रणा गरौँ बोलाऊ भनेको है ल अर्को हेरौँ 4 नम्बरको पोइन्ट हेरौँ कोनो निमोचुवा वासुरे मनदेश यो वस्तु चाहिँ यो सामान चाहिँ हराएको वस्तु हो कौबान ए मत्ते किमास्यो है पुलिस चौकीतिर लिएर जाउँ भने हैन त कोनो निमोचुवा वासुरे मनोनो यौ देशकारा कौबान ए मत्ते किमास्यो कोनो निमोचुवा वासुरे मनोनो यौ देशकारा कौबान ए मत्ते किमास्यो यो सामान हराएको सामान हो जस्तो छ त्यसैले पुलिस चौकीतिर लिएर जाउँ ल यति भन्दै रेन्स्यू बी सकिन्छ है भिडियो लामो भएका चाहिँ पार्ट 1 पार्ट 2 गराछ बाँकीको लागि चाहिँ अर्को पार्ट हेर्दिनु होला अल द बेस्ट गाइज है माता आइमास्यो बाइ बाइ